ल वेलकम टु दिस युट्युब च्यानल। अब धेरै दिनपछि चाहिँ म फेरि चाहिँ आफ्नो पढाइले चाहिँ फेरि कन्टिन्यू गरेँ अनि हामी पुगेका छौँ मोल कन्सेप्टको चाहिँ डिफ्रेन्ट कन्सेप्टहरू र फर्मुलाहरू डिस्कस गरिसक्यौँ र आज यो टपिकमा चाहिँ हामी डिफ्रेन्ट न्युमेरिकल चाहिँ एनएबी इक्जाममा चाहिँ सोध्ने प्रोबेबल न्युमेरिकलहरू चाहिँ सल्भ गर्छौँ। पहिला थोरै चाहिँ कन्सेप्टलाई अलिकति रिभ्यू गरेँ मैले। मोल कन्सेप्टमा चाहिँ अलिकति कन्सेप्टलाई चाहिँ रिभ्यू गरौँ। आज हामी धेरै जसो डिल गर्छौँ मोल कन्सेप्टको चाहिँ न्युमेरिकल अफ मोल कन्सेप्ट, मोल न्युमेरिकल, मोल कन्सेप्ट न्युमेरिकल। यहाँबाट इक्जाममा चाहिँ प्राय चाहिँ क्वेसन चाहिँ सोधिरहेको छ है। अलिकति रिभ्यू गरौँ है। रिभ्यू गरौँ फर्मुलाको। हामी मोल भनेको के भनेको थियो भने 1 मोल अथवा कुनै पनि नम्बर भएको मोल चाहिँ उसको ग्राम एटोमिक माससँग चाहिँ बराबर हुन्छ। GAM ग्राम एटोमिक मास भनेको सपोज अक्सिजन रहेछ। अक्सिजन एटम हामी के भन्न सक्छौं 1 मोल अफ अक्सिजन एटम इक्वल टु 16 ग्राम भन्न पायौं है। ग्राम एटोमिक मासको बराबर हुँदो रहेछ। अर्को चाहिँ हामी के भन्न सक्छौं 1 मोल इक्वल टु ग्राम मोलिकुलर मास है। GMM ग्राम मोलिकुलर मासको बराबर हुन्छ। अब एउटा मोलिक्युल लियौं, सपोज O2 मैले मोलिक्युल लिए त के लेख्न सक्छौं म 1 मोल अफ अक्सिजन मोलिक्युल इक्वल टु 32 ग्राम है। 32 ग्राम अफ अक्सिजन एटम। अथवा नम्बर अफ पार्टिकल्स को टर्ममा चाहिँ भन्न सक्छौं 1 मोल अफ अक्सिजन एटम इक्वल टु 1 मोल अफ अक्सिजन एटम इक्वल टु 6.023 into 10 the power 23 नम्बर अफ अक्सिजन एटम भन्न पाउँछु। अथवा के भन्न पाउँछु म मोलिक्युलको कन्सेप्टमा 1 मोल अफ अक्सिजन O2 molecule equal to 6.023 into 10 the power 23 number of molecules भन्न पाउँछु म है। नम्बर अफ मोलिकुल्स भन्न पाउँछु। के रिलेसन हामी पढ्यौं। एउटा चाहिँ ग्राम एटोमिक मास को बराबर हुँदो रहेछ। अर्को चाहिँ ग्राम मोलिकुलर को मास को बराबर हुँदो रहेछ। ग्राम मोलिकुलर मास। अर्को चाहिँ नम्बर अफ एटम सँग चाहिँ बराबर हुँदो रहेछ। अथवा हामी के भन्न सक्छौं 1 मोल अफ एनी ग्यास इक्वल टु कति 22.4 लिटर अफ एनी ग्यास एट एनटीपी। एनटीपी मीन्स नर्मल टेम्परेचर प्रेसरमा हामी के भन्न सक्छौं 1 मोल को चाहिँ भोल्युम को बराबर चाहिँ कति हुँदो रहेछ 22.4 लिटर बराबर हुँदो रहेछ। यो चाहिँ दिमागमा राख्ने। यो चाहिँ न्युमेरिकल सल्भ गर्दाखेरि यो बेसिक चीज हो जुन चाहिँ सधैँ चाहिँ दिमागमा चाहिँ राखिराख्नु पर्छ। 1 मोल इक्वल टु ग्राम एटोमिक मास। यदि एटम छ भने त्यसको एटोमिक माससँग बराबर हुन्छ। यदि मोलिक्युल छ भने उसको चाहिँ मोलिकुलर माससँग बराबर हुन्छ। अर्को चाहिँ नम्बर अफ अक्सिजन एटम 1 मोल अफ अक्सिजन एटममा चाहिँ 6.023 into 10 the power 23 नम्बर अफ अक्सिजन एटम हुन्छ। यदि अक्सिजन एटम छ भने, यदि मोलिक्युल छ भने 1 मोल अफ अक्सिजन मोलिक्युल पनि कति हुन्छ यति नै मोलिक्युल्स हुन्छ। दिस इंडिकेट्स नम्बर अफ मोलिक्युल अथवा नम्बर अफ एटम। दिस इंडिकेट्स द नम्बर अफ पार्टिकल्स प्रेजेन्ट इन द गिवन रेस्पेक्टिभ मोल। अब यही मोलको कन्सेप्टबाट चाहिँ भेरी सर्टमा चाहिँ क्वेसन चाहिँ धेरै पटक चाहिँ सोधिरहेको क्वेशन्सहरु चाहिँ म सल्भ गराउँछु। त ध्यान दिएर चाहिँ अब कपी र पेन निकाल र सँगै चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। सँगै चाहिँ प्र्याक्टिस गर्ने। कहाँ छ डस्टर? डस्टर कता गायब भयो? अब यति रिभ्यू भइसक्यो। यो चाहिँ दिमागमा राख्नु। अब हामी न्युमेरिकलहरु चाहिँ यसको सल्भ गर्छौं। डिफरेन्ट न्युमेरिकल्स मोल रिलेटेड।
धेरै दिनपछि क्लास चाहिँ अलिकति टेक्निकल केही प्रब्लम आएको थियो, त्यही भएर चाहिँ क्लासेस चाहिँ इन्टरप्ट थियो। अब हाम्रो कन्टिन्युअस चाहिँ क्लास हुन्छ, डोन्ट वरी। मैले चाहिँ बिस्तारै चाहिँ सबै केमिस्ट्री नै कभर गर्ने प्लानमा छु, त धैर्यको साथमा चाहिँ मसँग चाहिँ जोइन हुने। ल एउटा न्युमेरिकल चाहिँ सल्भ गरौँ। न्युमेरिकल छ, इक्जाममा आएको न्युमेरिकल हो। क्वेश्चन नम्बर 1 भयो यसको। क्याल्कुलेट द number of hydrogen atoms in 9.8 gram of H2SO4 है। क्याल्कुलेट द नम्बर अफ हाइड्रोजन एटम्स भनेको छ है यो क्वेश्चनमा, ध्यान दिने। क्याल्कुलेट द नम्बर अफ हाइड्रोजन एटम्स इन 9.8 ग्राम अफ H2SO4। पहिला चाहिँ सोल्युसन गरौँ। सबभन्दा पहिलो हाम्रो काम हुनेछ कि मोल निकाल्ने है। यहाँ नम्बर अफ पार्टिकल सोध्यो, नम्बर अफ पार्टिकल चाहिँ सोधेको छ नि, मास दिएको छ। त मासको रिलेसनबाट सबभन्दा पहिलो काम हुन्छ हाम्रो चाहिँ मोल निकाल्ने है। हामी कसरी एउटा आइडिया क्रिएट गरेको थियौं नि यो भन्दा पहिलो लेक्चरमा, यो चाहिँ मोल हो है। यहाँ चाहिँ के भयो तिम्रो, सपोज यता गरौँ, यो चाहिँ मास हो है, यो चाहिँ मास हो। यहाँ चाहिँ रहेछ तिम्रो नम्बर अफ पार्टिकल्स, यही हो नम्बर अफ पार्टिकल्स भनेको। यही के सोध्यो, नम्बर अफ हाइड्रोजन एटम्स। नम्बर अफ हाइड्रोजन एटम्स भनेको नै के हो तिम्रो, नम्बर अफ यो पार्टिकल्स हो है। के भने मास दिएर चाहिँ नम्बर अफ पार्टिकल्स सोधिरहेछ। त बाटो हाम्रो के छ, मासबाट चाहिँ मोलमा जाने, अनि मोलबाट कहाँ जाने, नम्बर अफ पार्टिकल्समा जाने। त मैले चाहिँ यो भन्दा पहिलाको लेक्चरहरुमा चाहिँ के कसरी चाहिँ जानुपर्छ, कुन फर्मुला एप्लाई गर्नुपर्छ मैले चाहिँ बताइसकेको छु। मासदेखि चाहिँ मोलमा जाँदाखेरि हामी के गर्नुपर्छ, गिभेन मास छ, मोल निकाल्नलाई के गर्नुपर्छ, डिभाइडेड बाइ इट्स मोलिकुलर मासले चाहिँ भाग गर्ने है। त्यसपछि मोल आइसकेपछि नम्बर अफ पार्टिकल्स निकाल्नु छ भने हामी के गर्छौं, मल्टिप्लाई बाइ एभागाड्रोज नम्बरसँग के गर्छौं, मल्टिप्लाई गर्छौं। एभागाड्रोज नम्बर भनेको हामीलाई थाहै छ 6.023 इन्टु 10⁻23 ले चाहिँ मल्टिप्लाई गर्छौं। अनि नम्बर अफ पार्टिकल्स अथवा नम्बर अफ हाइड्रोजन एटम्स चाहिँ यो नम्बर अफ हाइड्रोजन एटम्स अथवा नम्बर अफ हाइड्रोजन मोलिकुल्स पनि भन्न सक्थ्यो। त नम्बर अफ हाइड्रोजन एटम्स भनेको नम्बर अफ पार्टिकल्स सोधेको छ। मास दिएर यो चाहिँ 9.8 ग्राम तिम्रो मास हो। त मासबाट चाहिँ नम्बर अफ पार्टिकलमा जानु छ। त मासबाट नम्बर अफ पार्टिकलमा जानको लागि पहिला मोल निकाल्न पर्यो। सबभन्दा पहिलो हाम्रो काम चाहिँ मोल हो। मोल निकालिसकेपछि के निकाल्ने, नम्बर अफ पार्टिकल्स निकाल्ने। यो चाहिँ आइडिया चाहिँ दिमागमा चाहिँ सेट गरेर राख। अब हेर, हामी चाहिँ नम्बर अफ क्याल्कुलेट द नम्बर अफ हाइड्रोजन एटम्स निकाल्नु छ। सबभन्दा पहिला चाहिँ गिभेन के छ, यहाँ गिभेन मास इक्वल टु कति छ, 9.8 ग्राम दिएको छ है। अनि त्यसपछि हामी मोलिकुलर मास क्याल्कुलेट गरौँ H2SO4 को। मोलिकुलर मास अफ H2SO4 क्याल्कुलेट गरौँ है। मोलिकुलर मास अफ H2SO4 कति हुन्छ, हाइड्रोजनको तिम्रो एटोमिक मास चाहिँ 1 हो। त कतिबाट हाइड्रोजन छ, 2, त 1 इन्टु 2 है। सल्फरको एटोमिक मास कति हुन्छ तिम्रो, 32, सल्फरको 32 प्लस अक्सिजनको कति हुन्छ, अक्सिजनको 16 कतिवटा छ, यहाँ 4 वटा छ, 64 हुन्छ। अब जोड्ने कति हुन्छ, यो टोटल चाहिँ तिम्रो 98 हुन्छ। यो भयो तिम्रो मोलिकुलर मास अफ H2SO4। अब मोलिकुलर मास आइसक्यो, गिभेन मास पनि छ। अब यसमा चाहिँ मोल निकाल्नु छ भने हामी के गर्छौं, सिम्पली मोल इक्वल टु गिभेन मास अपन मोलिकुलर मास। यो एमएम भनेको मोलिकुलर मास हो। गिभेन मासलाई चाहिँ मोलिकुलर मासले के गर्ने हो, भाग गर्ने हो। गिभेन मासलाई चाहिँ ल म क्वेशन चाहिँ इरेज गरे। गिभेन मासलाई चाहिँ मोलिकुलर मासले भाग गर्यो भने हामी के पाउन सक्छौं, मोल पाउन सक्छौं है। तब इक्वल टु गिभेन मास तिम्रो कति छ, 9.8 ग्राम। गिभेन चाहिँ तिम्रो के रहेछ, गिभेन तिम्रो चाहिँ मास चाहिँ तिम्रो 9.8 ग्राम, मोलिकुलर मास तिम्रो 98। कति मोल आयो, 0.1 मोल आउँछ।
यो 9.8 लाई चाहिँ 98 ले भाग गर्यो भने 0.1 मोल आयो। नम्बर अफ मोल चाहिँ तिम्रो आइसक्यो 0.1 है। अब नम्बर अफ हाइड्रोजन एटम्स निकाल्नु छ भनेको छ। नम्बर अफ अब 0.1 मोलमा चाहिँ कति होला? सिम्पली हामी के भन्न सक्छौं, नाउ number of hydrogen atoms is equal to given mole into के ले मल्टिप्लाई गर्ने हो, एभोगाड्रोज नम्बरले मल्टिप्लाई गर्ने। फर्मुला चाहिँ दिमागमा राख। नम्बर अफ हाइड्रोजन एटम्स अथवा नम्बर अफ पार्टिकल्स निकाल्नु छ भने हामी के गर्छौं, मोल इन्टु एभोगाड्रोज नम्बरले चाहिँ भाग गर्छौं। मोल इन्टु एभोगाड्रोज नम्बर। अब मोल तिम्रो कति छ, 0.1 मोल इन्टु एभोगाड्रोज नम्बर 6.023 इन्टु 10 द पावर 23 ले चाहिँ के गर्ने, भाग गर्ने। यसलाई मल्टिप्लाई गर्यो भने कति आउँछ तिम्रो, 6.023 इन्टु 10 द पावर 22। यो भयो तिम्रो नम्बर अफ हाइड्रोजन एटम्स। यो तिम्रो नम्बर अफ हाइड्रोजन एटम्स। सिम्पली हामी फर्स्ट स्टेपमा के गर्यो, मोल निकाल्यौं। मोल निकालिसकेपछि तिम्रो नम्बर अफ हाइड्रोजन एटम्स कति छ तिम्रो, मोल इन्टु एभोगाड्रोज नम्बर गर्यो भने यति नम्बर अफ हाइड्रोजन एटम चाहिँ तिम्रो रहेछ। यसरी चाहिँ हामी एउटा क्वेशन चाहिँ सल्भ गर्यौं। ल अब चाहिँ हामी दोस्रो यही मोल कन्सेप्ट रिलेटेड के क्वेशन गर्छौं। अलिकति बिस्तारै चाहिँ हामी जान्छौं ताकि एउटा बेसिक क्वेशन्सबाट चाहिँ एउटा टफ क्वेशन चाहिँ सल्भ गर्ने प्रयासमा हुन्छौं। ल कुनै पनि न्युमेरिकल यसो डिफिकल्ट छ भने त्यो कमेन्ट सेक्सनमा चाहिँ लेख्दा हुन्छ। ल अब अर्को चाहिँ एउटा इम्पोर्टेन्ट न्युमेरिकल क्वेशन चाहिँ अलिकति लामो छ है। ल क्वेशन नम्बर 2, अ जार कन्टेन्स, एउटा जार कन्टेन्स है, अ जार कन्टेन्स 0.400 है, 0.400 मोल अफ H2S, मोल अफ H2S कन्टेन गरेको छ है। क्याल्कुलेट द फलोइङ, क्याल्कुलेट द फलोइङ। अब फलोइङ चीज चाहिँ निकाल्न पर्यो है। के पहिला निकाल्नु छ, हाउ मेनी ग्राम्स अफ हाइड्रोजन सल्फाइड, हाउ मेनी ग्राम्स अफ हाइड्रोजन सल्फाइड निकाल्नु छ। अर्को चाहिँ बी नम्बरमा हाउ मेनी मोल्स अफ हाइड्रोजन एन्ड सल्फर, हाउ मेनी मोल्स अफ हाइड्रोजन एन्ड सल्फर प्रेजेन्ट छ त्यो निकाल्न पर्यो। थर्ड क्वेशन चाहिँ हाउ मेनी ग्राम्स अफ हाइड्रोजन एन्ड सल्फर कति प्रेजेन्ट छ। ल चौथो नम्बर क्वेशन हाउ मेनी एटम्स, क्वेशन पनि सँगै लेख्दै जाऊ है। हाउ मेनी एटम्स अफ हाइड्रोजन एन्ड सल्फर। पहिलो क्वेशन हाउ मेनी ग्राम्स निकाल्नु छ, हाउ मेनी ग्राम भनेको मास निकाल्नु छ पहिलोमा। त्यसपछि हाउ मेनी मोल्स निकाल्नु छ, नम्बर अफ मोल्स। अब हाउ मेनी ग्राम्स अफ हाइड्रोजन एन्ड सल्फर, हाइड्रोजन र सल्फरको चाहिँ पार्टिकुलर मास कति हुन्छ। अनि हाउ मेनी एटम्स भनेको हाउ मेनी पार्टिकल्स, हाउ मेनी एभोगाड्रोज नम्बर अफ हाइड्रोजन एटम्स प्रेजेन्ट। अर्को चाहिँ सल्फर वाला प्रेजेन्ट। एउटा जार छ हैन, यो जार हो। यो जारमा चाहिँ तिम्रो सपोज दिस इज योर जार, यो जारमा तिम्रो कति के राखियो, 0.400 मोल अफ हाइड्रोजन सल्फाइड राखियो। यो जारमा चाहिँ यति छ 0.400 मोल अफ हाइड्रोजन सल्फाइड। त्यसपछि यसको मास निकाल्न पर्यो, त्यसपछि मोल अफ हाइड्रोजन र सल्फर निकाल्न पर्यो, त्यसपछि चाहिँ हाउ मेनी ग्राम्स अफ हाइड्रोजन एन्ड सल्फर। अर्को चाहिँ हाउ मेनी एटम्स अफ हाइड्रोजन एन्ड सल्फर आर प्रेजेन्ट। यो क्वेशन इम्पोर्टेन्ट छ। सबै क्वेशन्सहरु प्र्याक्टिस गराउँदैछौं। त्यो सबै क्वेशन्सहरु चाहिँ इम्पोर्टेन्ट छ, ध्यान दिएर चाहिँ प्र्याक्टिस गर्ने। ल क्वेशन त भइसक्यो होला। ल पहिलो क्वेशनको चाहिँ सोलुसन गर्दैछु म। ल सोलुसन गरौँ। हाउ मोल दिएको छ, सोलुसन गिभन मोल दिइसक्यो, गिभन रहेछ मोल चाहिँ कति रहेछ, 0.400 मोल रहेछ है। यति मोलिकुलर मास अफ H2S हामी निकालो। मोलिकुलर मास अफ हाइड्रोजन सल्फाइड H2S निकाल्न पर्यो।
हाइड्रोजनको चाहिँ एटोमिक मास 1 हुन्छ। हाइड्रोजन कतिवटा छ? दुईटा छ। त्यसपछि सल्फर तिम्रो सल्फरको चाहिँ एटोमिक मास कति हुन्छ? 32 हुन्छ। टोटल गर्यो भने कति भयो तिम्रो? 34 भयो। 32 प्लस 2 गर्यो भने 34 हुन्छ। मोलिकुलर मास आइसक्यो। मोल पनि यहाँ छ। अब यसको मास निकाल्नु छ भने हामी के गर्छौं? सिम्पली मास निकाल्नको लागि नाउ मास इक्वल टु गिभेन मोल इन्टु मोलिकुलर मासले मल्टिप्लाई गरिदिन्छौ। सिम्पली है, गिभेन मोल इन्टु मोलिकुलर माससँग मल्टिप्लाई गर्ने अनि मास निस्किन्छ। किनभने मोल भनेको थाहा छ नि, इन द टर्म अफ मास को फर्मुला मोल इक्वल टु मास अपन मोलिकुलर मास। मोल हुन्थ्यो। अब मास निकाल्नु छ भने, गिभेन मास निकाल्नु छ भने हामी के गर्छौं? मोल इन्टु मोलिकुलर मासले के गर्छौं? मल्टिप्लाई गर्छौं। अब यसलाई चाहिँ मल्टिप्लाई गरौं। सल्भ गर्दै जाऊ ल। अब मास इक्वल टु मास अफ हाइड्रोजन सल्फाइड कति हुन्छ तिम्रो? मोल कति रहेछ तिम्रो? 0.400 इन्टु 34 ले के गर्ने? मल्टिप्लाई गर्ने हो है। 0.4 इन्टु 34 ले मल्टिप्लाई गर ल, कति हुन्छ? टेक आउट योर क्याल्कुलेटर एन्ड मल्टिप्लाई गर। 0.400 इन्टु 34 13.6 ग्राम। 13.6 ग्राम आउँछ है। 13.6 ग्राम अफ हाइड्रोजन सल्फाइड आउँछ। ठीक छ। अब अर्को क्वेशन, बी नम्बरको क्वेशन के थियो? हाउ मेनी मोल अफ हाइड्रोजन एन्ड सल्फर? हाउ मेनी मोल अफ हाइड्रोजन एन्ड सल्फर? हाइड्रोजन र सल्फरको चाहिँ मोल कति रहेछ त्यो निकाल्न पर्यो। हाइड्रोजन र सल्फरको चाहिँ मोल निकाल्न पर्यो। यसलाई मेटाउँ, पहिला क्लियर गरौँ। फर्स्ट क्वेशन हाम्रो सल्भ भइसक्यो। सेकेन्ड क्वेशन अब हेर, हाइड्रोजन सल्फाइडलाई हामी ब्रेक गरौँ। हाइड्रोजन सल्फाइडलाई चाहिँ डिसोसिएट गरे भने 2 मोल हाइड्रोजन एटम प्लस 1 मोल तिम्रो सल्फर हुनेछ। जब S2S चाहिँ डिसोसिएट हुन्छ, यो चाहिँ फर्मेसन हुने दुईटा हाइड्रोजन एटम र एउटा सल्फर। यो भनेको 1 मोल अफ तिम्रो 1 मोल, यो चाहिँ 2 मोल हुने भयो, यो चाहिँ तिम्रो 1 मोल हुन्छ है। त 2 मोल भनेको यो 2 अगाडि छ भने 2 कोफिसिएन्ट छ। स्टोइकियोमेट्रिक कोफिसिएन्टले नै तिम्रो नम्बर अफ मोल चाहिँ डिटरमाइन गर्ने हो। यसको अगाडि चाहिँ केही छैन भने 1 मोल लेख्न पाइयो। यसको अगाडि चाहिँ 2 छ भने 2 मोल लेख्ने। यसको अगाडि केही छैन भने हामी 1 मोल लेख्न पाउँछौं है। अब कति मोल अफ चाहिँ हाइड्रोजन हुन्छ, कति मोल चाहिँ सल्फर हुन्छ? अब हामी भन्न सक्छौं न हो 1 मोल अफ S2S कन्टेन, यसरी यो रो भनेको कन्टेन कति? 2 मोल अफ हाइड्रोजन एटम भन्न पाउँछौं है। 2 मोल अफ हाइड्रोजन एटम। 1 मोल अफ S2S कन्टेन्स 2 मोल अफ हाइड्रोजन एटम। अब कतिमा निकाल्नु छ? त्यो जारमा चाहिँ कति रहेछ? 0.400 मोल है। यो 0.400 मोलमा चाहिँ कति हुन्छ हाइड्रोजन एटम? यही निकाल्नु छ। त 2 इन्टु 2 ले मल्टिप्लाई गर्नुपर्छ। 0.400 कति आउँछ? 0.8 मोल अफ हाइड्रोजन एटम। 0.8 मोल अफ तिम्रो हाइड्रोजन एटम हुन्छ है। अब त्यसरी नै सल्फर हामी निकाल्न सक्छौं। 1 मोल अफ हाइड्रोजन सल्फाइड कन्टेन्स, यो रो भनेको कन्टेन्स कति? 1 मोल अफ सल्फर एटम। 1 मोल अफ सल्फर एटम। अब 0.400 मोलमा चाहिँ कति हुन्छ? यही निकाल्नु छ हामीले हाइड्रोजन सल्फाइडमा। त 0.400 मोल हुन्छ। यो 1 इन्टु गरे भने कति हुन्छ? त्यति नै हुन्छ मोल अफ सल्फर एटम है। अब यो टोटल कति भयो? 0.400 मोल अफ सल्फर एटम चाहिँ प्रेजेन्ट रहेछ। ल, यो भयो तिम्रो सेकेन्ड क्वेशनको सोलुसन। ठीक छ, यु आर गेटिङ मी? अब थर्ड क्वेशन चाहिँ के भनेको छ? फर्स्ट र सेकेन्ड क्वेशन चाहिँ हामी सल्भ गरिसक्यौं। हाउ मेनी ग्राम्स अफ हाइड्रोजन एन्ड सल्फर? सी मा चाहिँ हाउ मेनी ग्राम्स है,
How many grams of hydrogen and sulfur? How many grams of हाइड्रोजन एन्ड सल्फर प्रेजेन्ट छन् यो निकाल्न पर्यो। यस मास निकाल्न पर्यो। तिम्रो हाइड्रोजनको अर्को चाहिँ सल्फरको चाहिँ मास निकाल्न पर्यो। अब पहिला चाहिँ हाइड्रोजनको लागि हामी हाइड्रोजनको निकाल्छौं। हामी के भन्न मास निकाल्नु छ, सिम्पली मास इक्वल टु के भन्न पाइयो हामी, मोल इन्टु मोलिकुलर के भनिन्छ, हाइड्रोजनको मास निकाल्नु छ, सरी है एकछिन। हाउ मेनी ग्राम्स अफ हाइड्रोजन एन्ड सल्फर, मोल त हाइड्रोजनको मोल हामी निकालिसकेछौं। मोल इक्वल टु तिम्रो कति 0.8 मोल, 0.8 मोल आएको छ है। अनि त्यसपछि के निकाल्न पर्यो, यसको मास निकाल्न पर्यो, मास निकाल्न पर्यो। त मास निकाल्न पर्यो। त मास इक्वल टु हामी के भन्न सक्छौं, सिम्पली मोल इन्टु एटोमिक मासले चाहिँ के गर्ने, भाग गर्ने। एटोमिक मासले चाहिँ भाग गर्ने। मोल तिम्रो कति छ 0.8 इन्टु 1 ले मल्टिप्लाई गरिदियो भने कति हुन्छ तिम्रो 0.8 मोल तिम्रो हाइड्रोजन एटम। ल यो भयो तिम्रो मास अफ द हाइड्रोजन एटमको चाहिँ मास कति रहेछ। यसरी पनि गर्न पाइयो, नत्र भने त्यो डिसोसिएसन गरेर पनि गर्न सकिन्छ। यसरी हामी चाहिँ मास निकाल्यौं। अब हामी नम्बर अफ एटम निकाल्नु छैन। 1 मोल अफ 0.44 0.8 ग्राम। अब हामी के भन्न सक्छौं, 0.8 ग्राम भयो। मोल इक्वल टु दिस अनि हाइड्रोजन इक्वल टु दिस छ। ल अब चाहिँ हामी सल्फरको निकाल्छौं। मास अफ द सल्फर हाइड्रोजनको भयो। अब सल्फरको निकाल्दाखेरि हामी के भन्न सक्छौं, मोल यसको पनि दिएको छ, मोल 0.400 मोलमा। त्यसपछि चाहिँ यसको मास निकाल्न पर्यो। मास इक्वल टु व्हाट, हामी के गर्न सक्छौं, मास इक्वल टु गिभन मोल इन्टु एटोमिक माससँग चाहिँ के गर्ने, मल्टिप्लाई गर्ने। यसरी पनि गर्न पाइयो है, एटोमिक माससँग मल्टिप्लाई गर्ने। एटम छ भने हामी के गर्छौं, मास अपन एटोमिक मास। मोलिक्युल छ भने हामी मोलिकुलर मास लिन्थ्यौ। अब मोल यसको कति छ तिम्रो 0.400 इन्टु एटोमिक मास सल्फरको कति हुन्छ तिम्रो 32। अब यसलाई चाहिँ मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरौं, आई थिंक 12.8 ग्राम अफ के भयो तिम्रो सल्फर हुन्छ। यति हुन्छ तिम्रो सल्फरको है। मोल इक्वल टु 0.400 मोल दिएको छ। 0.400 मोलमा चाहिँ सल्फरको चाहिँ वेट कति होला, त मास इक्वल टु निकाल्नु छ हामीलाई। त मास इक्वल टु मोल इन्टु एटोमिक माससँग के गर्छौं, मल्टिप्लाई गरिदिन्छौं। अब 0.44 इन्टु 32 गर्यो भने तिम्रो कति पाउँछौ, 12.8 ग्राम अफ द सल्फर पाउँछौ। अब लास्ट क्वेशन यसको, लास्ट क्वेशन चाहिँ गरौं। लास्ट क्वेशनमा के भनेको छ, नम्बर अफ हाइड्रोजन एन्ड सल्फर एटम है। लास्ट क्वेशन तिम्रो भनेको छ, हाउ मेनी एटम्स अफ हाइड्रोजन एन्ड सल्फर। हाउ मेनी एटम्स अफ हाइड्रोजन एन्ड सल्फर, कति एटम्स रहेछन् हाइड्रोजन र सल्फरमा। हामी के भन्न सक्छौं, डाइरेक्ट 1 मोल अफ, जब यसरी चाहिँ ब्रेक गरिदिन्छौ हाइड्रोजन सल्फाइडलाई ब्रेक गर्यो भने 2 मोल चाहिँ हाइड्रोजन र एउटा चाहिँ सल्फर पाउने हो है। यो 1 मोल इक्वल टु हामी भन्न पाउँछौ, यो 2 मोल चाहिँ हाइड्रोजन प्रेजेन्ट छ अनि 1 मोल चाहिँ तिम्रो के छ, सल्फर प्रेजेन्ट छ। यो भन्न पाउँछौ नि। यसको अगाडि केही छैन भने 1 मोल, यसको अगाडि 2 छ भने 2 मोल, यसको चाहिँ 1 मोल। अब 1 मोल हाइड्रोजन सल्फाइडमा चाहिँ 2 मोल तिम्रो के रहेछ, हाइड्रोजन एटम रहेछ। 2 मोल अफ हाइड्रोजन एटम। अब यसरी हामी गर्न सक्छौं। नाउ 1 मोल अफ हाइड्रोजन सल्फाइड, 1 मोल अफ हाइड्रोजन सल्फाइड इज कन्टेन्स द 2 मोल नम्बर अफ एटम्स भनेको छ हैन, 2 इन्टु
6.023 into 10 the power 23 number of hydrogen atoms भन्न पायौं है। 2 into 1 mole of H2S equal to 2 into हामी के भन्न सक्छौं 2 mole equal to 2 Na पनि भन्न पाउँछौं। 2 Na भने एभोगाड्रो नम्बरको बराबर पनि हुन्छ। त 1 mole equal to 2 Na पनि भन्न पायौं। देन 1 mole of hydrogen sulfide equal to 2 Na मीन्स यो मोल र नम्बर अफ पार्टिकल को रिलेसन हो कि हामी गर्न पाउँछ इक्वल मास र नम्बर अफ पार्टिकल्स। यो मोल एभोगाड्रो नम्बर रिलेसन मोल र एभोगाड्रो रिलेसन हामी के गर्न पाउँछ 1 मोल अफ H2S equal to दिस मच नम्बर अफ हाइड्रोजन एटम। अब कतिको निकाल्नु छ हामीलाई 0.400 मोल मा निकाल्नु छ किनभने त्यो जारमा चाहिँ कति छ तिम्रो 0.400 मोल छ नि। त जारमा चाहिँ अब 2 into 6.023 into 10 the power 23 into 0.400 ले चाहिँ मल्टिप्लाई गर्ने। अब कति आउँछ तिम्रो 4.8 कति आउँछ 4.818 into 10 the power 23 number of hydrogen atoms आउँछ है। मल्टिप्लाई गर्यो भने यति आउँछ। अब नम्बर अफ हाइड्रोजन एटम्स त आइसक्यो। अब त निकाल्ने हो तिमीले नम्बर अफ सल्फर एटम। नम्बर अफ सल्फर एटम निकाल्नु पर्यो। नाउ नम्बर अफ सल्फर एटम निकाल्नु पर्यो है। नाउ हामी के भन्न सक्छौं कि 1 मोल अफ हाइड्रोजन सल्फाइड मा कति रहेछ तिम्रो 6.023 into 10 the power 23 नम्बर अफ सल्फर एटम भन्न पाउँछौ। 1 मोल अफ हाइड्रोजन सल्फाइड इक्वल टु 6.023 into 10 the power 23 नम्बर अफ सल्फर एटम। हामीले निकाल्नु छ कतिमा 0.400 मोल मा निकाल्नु छ। निकालिहाल्छौं बाइ अप्लाइङ द युनिटरी मेथड। त 6.023 into 10 the power 23 into 0.400 मल्टिप्लाई गर्यो भने कति आउँछ तिम्रो 2.4 समथिङ आउँछ है। मल्टिप्लाई गरौ र तिम्रो पनि मल्टिप्लाई गरेर चाहिँ एन्सर बताऊ। मल्टिप्लाई गरेर एन्सर बताऊ। ल एन्सर इसको 2.409 into 10 the power 23 है। यो भयो तिम्रो नम्बर अफ सल्फर एटम्स। नम्बर अफ सल्फर एटम्स यति हो तिम्रो नम्बर अफ चाहिँ सल्फर एटम्स। यसरी चाहिँ हाइड्रोजन सल्फाइडमा एउटा जारमा चाहिँ हाइड्रोजन सल्फाइड चाहिँ राखिएको छ एउटा प्रपर अमाउन्ट अफ मोल दैट इज 0.400 मोल र डिफरेन्ट कन्डिसनमा चाहिँ हामी के गर्छौं डिफरेन्ट न्यूमेरिकलहरु चाहिँ यसको सल्भ गर्यौं। अब 4 वटा न्यूमेरिकल चाहिँ सल्भ गर्यौं यसको त्यो रिलेटेड। अब अर्कोको चाहिँ क्वेशन हामी प्र्याक्टिस गर्छौं। क्वेशन नम्बर 3 द कस्ट अफ टेबल सुगर लेख्दै जाऊ प्र्याक्टिस गर्दै जाऊ है। द कस्ट अफ टेबल सुगर द कस्ट अफ टेबल सुगर को चाहिँ मोलिकुलर फर्मुला पनि दिएको छ C12H22O11 है। द कस्ट अफ टेबल सुगर C12H22O11 is RS 24 per kg 24 per kg। calculate its cost per mole एक्जाममा धेरै पटक चाहिँ सोधेको क्वेशन हो यो है। ध्यान दिने पर मोल निकाल्नु छ फर्स्ट हामीले। द कस्ट अफ टेबल सुगर भनेको यही हाम्रो जुन घरमा सुगर युज हुन्छ सुक्रोज यसलाई सुक्रोज पनि भनिन्छ। C12H22O लाई चाहिँ सुक्रोज पनि भनिन्छ टेबल सुगर। द कस्ट अफ सुक्रोज पनि भन्न सक्थ्यो यहाँ चाहिँ द कस्ट अफ टेबल सुगर भनेको छ। त टेबल सुगरको चाहिँ मोलिकुलर फर्मुला यो याद गर्ने C12H22O11 दिस इज द मोलिकुलर फर्मुला। अब यही छ एकदम ध्यान दिएर चाहिँ प्र्याक्टिस गर्ने। पहिला चाहिँ हामी के गरौं मोलिकुलर मास अफ द टेबल सुगर चाहिँ क्याल्कुलेट गरौं है। मोलिकुलर मास सुरुमा चाहिँ फर्स्ट हाम्रो काम हुन्छ मोलिकुलर मास अफ टेबल सुगर।
टेबल सुगर को चाहिँ के गरौँ, मोलिकुलर मास चाहिँ क्याल्कुलेट गरौँ। के हो फर्मुला यसको, C12 S22 O11 है। अब कार्बन चाहिँ, कार्बनको एटोमिक मास चाहिँ 12 कतिवटा छ, 12 वटा छ, त्यो मल्टिप्लाई गर्ने, यसरी निकाल्ने। कार्बनको एटोमिक मास, एउटा कार्बनको एटोमिक मास तिम्रो 12 हुन्छ, त्यो 12 इन्टु 12 गर्यो भने यसो C12 को आयो, प्लस केसँग जोड्नु छ, हाइड्रोजनको एटोमिक मास चाहिँ 1 हुन्छ, कतिले मल्टिप्लाई गर्ने, 22 ले मल्टिप्लाई गर्ने, प्लस अक्सिजनको चाहिँ एटोमिक मास 16 हुन्छ, कतिवटा छ, 11 वटा छ। त यसको यति जोड्यो भने तिमी एटोमिक मास चाहिँ पाउन सक्छौ। ल क्याल्कुलेटरमा चाहिँ जोड तिमीहरू, कति आउँछ त्यो, म चाहिँ यहाँ हेरे 342 ग्राम है। यो टोटल चाहिँ जोड्यो भने तिम्रो पाउँछौ 342 ग्राम पाउँछ। यो 342 ग्राम भनेको, यो भनेको तिम्रो मोलिकुलर मास हो। यो मासलाई चाहिँ, मोलिकुलर मासलाई चाहिँ हामी के पनि भन्न पाउँछौ, यो 1 मोलको चाहिँ बराबर हुन्छ है। यही त हो नि प्रिन्सिपल हाम्रो, कि त ग्राम एटोमिक माससँग बराबर हुन्छ, कि त मोलिकुलर माससँग बराबर हुन्छ 1 मोल। यो 1 मोल भनेको 342 ग्राम हो है। यु आर गेटिङ मी, बुझिरहेछौ? ल अब हामी के भन्न यहाँ, अब क्वेशनमा पढौं। द कस्ट अफ टेबल सुगर इज RS 24 पर केजी, 24 पर केजी रहेछ। क्याल्कुलेट्स इज कस्ट पर मोल चाहिँ निकाल्नु पर्यो। अब यहीँबाट अब के बुझ्छौ भने, पर केजी मिन्स 1 केजी को प्राइस तिम्रो चाहिँ 24 रुपीज रहेछ। हियर 1 केजी भनेको तिम्रो 1000 ग्राम हो, त 1000 ग्राम लेखौं, किनभने यहाँ ग्राममा चाहिँ छ यी मोलिकुलर मास है। त 1000 ग्राम अफ टेबल सुगर TS मैले लेखेँ, कस्ट कति, RS 24 है, RS 24 रुपीज पर्दैछ भनेको 1 ग्रामको हामी निकाल्न सक्छौं। 1 ग्राम अफ टेबल सुगर इक्वल टु RS 24 डिवाइडेड बाई तिम्रो 1000 है, 1000। अब हामी पर मोल को निकाल्नु छ। पर मोल भनेको तिम्रो कति, 1 मोलमा चाहिँ कति ग्राम रहेछ तिम्रो, 342 ग्राम। 1 ग्राम को निकालिसकेपछि प्राइस भनेको हामी 342 ग्राम को निकाल्न सक्दैनौं, सक्छौं नि, एप्लाइङ द युनिटरी मेथडबाट त गर्ने हो नि। 1000 ग्राम को RS चाहिँ 24, 1 ग्राम को टेबल सुगर को चाहिँ RS 24 बाई 1000, त्यसपछि 342 ग्राम को कति हुन्छ, यहाँ गरे मैले 24 डिवाइडेड बाई 1000 इन्टु 342 ले के गर्ने हो, मल्टिप्लाई गर्ने हो। अब टोटल चाहिँ तिमी निकाल्छौ। ल क्याल्कुलेटरले चाहिँ मल्टिप्लाई गरेर चाहिँ एन्सर बताऊ मलाई, एन्सर कति हुन्छ। म पनि यहाँ मल्टिप्लाई गरे, कति हुन्छ, 342 इन्टु 24 आयो तिम्रो 8208 डिवाइडेड बाई 1000, कति आउँछ तिम्रो RS 8.208। अब हेर, पर मोल 342 ग्राम भनेको यो 1 मोल हो नि, 1 मोल को वेट चाहिँ 342 ग्राम हो। त हामी भन्न सक्छौं द कस्ट अफ टेबल सुगर पर मोल इज RS 8.208, हेन्स द कस्ट अफ टेबल सुगर इज RS 8.208। लास्टमा चाहिँ एक लाइन लेख्ने है, हेन्स द कस्ट अफ, hence the cost of table sugar per mole is RS 8.208 है, 8.208 यति रहेछ हाम्रो। ल यो भयो एक्जाममा चाहिँ धेरै पटक चाहिँ क्वेशन चाहिँ यो सोधेको छ, भेरी सर्ट क्वेशनमा चाहिँ धेरै पटक सोध्ने खालको यही क्वेशन्सहरु हो। अरु पनि क्वेशन यस्तै टाइपको चाहिँ हामी प्र्याक्टिस गर्छौं। ल बुझिरहेछौ? ल मैले मेटाएँ सबै। अब अर्को क्वेशन तिर जाउँ, ए रिलेटेड अर्को क्वेशन चाहिँ सल्भ गरौँ। द कस्ट अफ सुक्रोज है, क्वेशन नम्बर कति हो तिम्रो, 3 हो कि 4 हो, हेर है क्वेशन नम्बर। द कस्ट अफ सुक्रोज, द कस्ट अफ सुक्रोज
सुक्रोज इज RS 20 पर मोल, 20 पर मोल दियो। यसमा अलिकति ट्विस्ट मात्रै छ। व्हाट कुड बी द कस्ट, व्हाट कुड बी द कस्ट, कुड बी द कस्ट अफ 2 kg, 2 kg को चाहिँ प्राइस कति हुन्छ है। पहिला सुक्रोज भन्यो। सुक्रोज भन्ने बित्तिकै चाहिँ हामी के गर्छौं, यसको मोलिकुलर फर्मुला लेख्छौं। मैले अघि नै भनिसके सुक्रोज र टेबल सुगर भनेको एउटै हो है। त मोलिकुलर फर्मुला लेखौं। मोलिकुलर फर्मुला कहिलेकाहीँ क्वेशनमा चाहिँ मोलिकुलर फर्मुला दिन पनि सक्छ, नदिन पनि सक्छ। सकेसम्म चाहिँ याद गर्ने। मोलिकुलर फर्मुला अफ सुक्रोज के हो तिम्रो C12 S22 O11 है। C12 S22 O11 है, O11। अब मोलिकुलर मास निकालौं, मोलिकुलर मास निकालौं है। अघि नै हामी मोलिकुलर मास निकालिसक्यौं। मोलिकुलर मास निकाल्दाखेरि पहिला चाहिँ फर्मुला लेखौं S22 O11 C12। कार्बनको एटमिक मास चाहिँ 12 हुन्छ। कतिले मल्टिप्लाई गर्नुपर्छ 12 बाट। एउटा कार्बनको एटमिक मास 12 हुन्छ त 12 बाट छ नि कार्बन त 12 into 12 प्लस हाइड्रोजनको एटमिक मास 1 हुन्छ त 1 into 22 प्लस अक्सिजनको कति हुन्छ 16 into कतिबाट छ 11। टोटल गर्यो भने तिम्रो कति आउँछ 300। ल जोड, टोटल चाहिँ कति आउँछ मोलिकुलर मास 342 है, 342 ग्राम आउँदो रहेछ। 342 ग्राम टोटल चाहिँ जोड्यो भने। अब क्वेशनमा के दिएको छ, द कस्ट अफ सुक्रोज इज RS 20 पर मोल। ध्यान दिने यहाँ पर मोल, 1 मोल को चाहिँ प्राइस तिम्रो दिइसक्यो है। यो 342 ग्राम भनेको 1 मोल हो नि हैन र। हामी के भनेको छौं पहिला नै, मोल इक्वल टु तिम्रो मोलिकुलर मास सँग चाहिँ बराबर हुन्छ है। अब नौ हामी भन्न सक्छौं द प्राइस अफ 1 मोल, द प्राइस अफ 1 मोल के भनिन्छ, प्राइस अफ RS, द कस्ट अफ सुक्रोज इज RS 20 पर मोल भनेको छ नि। त 342 ग्राम को तिम्रो चाहिँ कति प्राइस रहेछ हियर, 342 ग्राम यही हो नि। यो 342 ग्राम भनेको 1 मोल हो। त 1 मोल को चाहिँ प्राइस 342 ग्राम कस्ट, कस्ट इक्वल टु RS कति हो 20 हो। किनभने 1 मोल इक्वल टु RS 20 हो। यदि यस्तो कन्फ्युजन छ भने हामी 1 मोल लेखौं। 1 मोल अफ सुगर अथवा सुक्रोज है, 1 मोल अफ सुगर कस्ट RS 20। 1 मोल लाई चाहिँ हामी के भन्न सक्छौं 342 ग्राम हैन। 342 ग्राम इक्वल टु 1 मोल। त 342 ग्राम अफ सुगर इक्वल टु RS कति हुन्छ 20 हुँदो रहेछ है। इज RS 20 भयो, इज RS 20 भयो। त 1 ग्राम को हामी निकाल्न सक्छौं। 1 ग्राम अफ द सुगर कति हुन्छ RS 20 डिवाइडेड बाइ 342, 342 यति हुँदो रहेछ। 1 ग्राम को यति भयो। कति को निकाल्नु छ, व्हाट इज द कस्ट अफ 2 kg। त 2 kg मा चाहिँ तिम्रो कति ग्राम हुन्छ 2000 ग्राम मा। त 1 ग्राम को चाहिँ प्राइस हामीले थाहा भइसक्यो भनेको 2000 ग्राम को चाहिँ प्राइस निकाल्न सक्दैनौं, सक्छौं बाइ अप्लाइङ द युनिटी मेथड। ल सल्भ गर तिमीहरु, म पनि यहाँ बिस्तारै सल्भ गर्दै छु। ल 1 ग्राम को निकालिसक्यौं। देन 2000 ग्राम 2 kg इक्वल टु कति हुन्छ 2 kg इक्वल टु 2000 ग्राम हुन्छ है। 1 kg भनेको 1000 ग्राम र 2 kg भनेको 2000 ग्राम। 2000 ग्राम अफ सुक्रोज अथवा सुगर कति कस्ट हुन्छ RS। त 20 डिवाइडेड बाइ 342 इन्टु कतिले मल्टिप्लाई गर्ने हो 2000 ले चाहिँ मल्टिप्लाई गर्ने। ल सल्भ गर यसलाई। ल म पनि सल्भ गरे, तिमीहरु पनि सल्भ गर। सल्भ गर छिटो बताऊ मलाई एन्सर कति आउँछ। 2 2 जा 4000 ल 1 1 2 3 4
2 2 जा 4 4 डिवाइडेड बाई तिम्रो 3 4 2 तो 116.95 यति हुन्छ आरएस तिम्रो 116.95 यति भयो प्राइस तिम्रो 2000 केजी अफ द सुगरको पर मोल दिएको छ भने हामी के भन्न सक्छौं 1 मोलको चाहिँ प्राइस यति रहेछ त 1 मोल भनेको त्यसलाई ग्राममा कन्भर्ट गरौँ 1 मोल भनेको तिम्रो कति हुन्छ त्यसको मोलिकुलर माससँग बराबर हुँदो रहेछ त 342 ग्राम इक्वल टु के भयो तिम्रो मोल भयो देन 342 ग्राम इक्वल टु आरएस 20 1 ग्रामको चाहिँ कति हुन्छ तिम्रो निकाल्न सक्यौ अर्को चाहिँ 2000 ग्रामको चाहिँ निकाल्नु छ 2000 ग्राम किनभने केजीमा दिएको छ त्यसलाई चाहिँ ग्राममा कन्भर्ट गर्ने क्याल्कुलेसन यो युनिटी मेथड चाहिँ अब ग्राममा छ भने सबै ग्राममा चाहिँ निकाल्ने अब यस्तो टाइपको क्वेशन चाहिँ सोध्न सक्छ ल यही रिलेटेड चाहिँ अर्को एउटा क्वेशन प्र्याक्टिस गरौँ अब अलिकति अर्को टाइपको क्वेशन चाहिँ प्र्याक्टिस गरौँ ल हाउ मेनी मोल्स अफ हाइड्रोजन यो पनि सोधेको छ धेरै पटक एक्जाममा यो पनि भेरी इम्पोर्टेन्ट नै छ हाउ मेनी मोल्स अफ हाइड्रोजन हाउ मेनी मोल्स अफ हाइड्रोजन आर लेफ्ट हाउ मेनी मोल्स अफ हाइड्रोजन आर लेफ्ट when 3 into 10 the power 20 3 into 10 the power 21 molecules of hydrogen are removed from a vessel containing 40 milligram of हाइड्रोजन क्वेशन चाहिँ एकदम सिम्पल छ है ध्यान दिने यसमा कति चाहिँ अब हेर हाउ मेनी मोल्स अफ हाइड्रोजन आर लेफ्ट व्हेन 3 into 10 the power 21 molecules of hydrogen are removed from a vessel containing 40 milligram of hydrogen भनेको यो एउटा भेसल हो है एउटा यसलाई चाहिँ भेसल मानौ यो भेसलमा चाहिँ तिम्रो 40 मिलिग्राम रहेछ 40 मिलिग्राम कसको अफ हाइड्रोजनको है 40 मिलिग्राम अफ द हाइड्रोजन मोलिकुल्स रहेछ यसमा अब यहाँबाट चाहिँ बाहिर निकाल्यो कति यति मोलिकुल्स चाहिँ बाहिर निकाल्दियो 3 into 10 the power 21 मोलिकुल्स चाहिँ बाहिर निकाल्दियो अब यसमा सोधेको छ रिमेनिङ कति होला रिमेनिङ तिम्रो चाहिँ क्याल्कुलेट हाउ मेनी मोल्स अफ हाइड्रोजन रिमेनिङ नम्बर अफ मोल्स सोधेको छ कति मोल चाहिँ रिमेनिङ रहेछ पहिला टोटल मोल्स निकाल्न पर्यो यसमा चाहिँ अब यो 40 मिलिग्राम भनेको कति मोल हुन्छ त्यो क्याल्कुलेट गर्न पर्यो क्याल्कुलेट गरिसकेपछि हामी के गर्छौं 3 into 10 the power मोलिकुल्स त्यसलाई पनि मोलमा कन्भर्ट गर्छौं अब टोटल मोलबाट चाहिँ यसको आको मोल चाहिँ के घटाइदिने घटाइसकेपछि हाम्रो के भयो यो भेसलमा चाहिँ कति रहेछ त्यो चाहिँ थाहा पाउन सकिन्छ अब सोलुसन गरौँ हेर 40 मिलिग्राम छ मास अफ हाइड्रोजन छ मास अफ तिम्रो हाइड्रोजन कति छ तिम्रो 40 मिलिग्राम यसलाई ग्राममा चेन्ज गर्ने के गर्नुपर्छ डिवाइड बाइ 1000 40 डिवाइडेड बाइ 1000 गर्ने 0 0 क्यान्सल भयो कति आउँछ तिम्रो 0.004 सरी है 0.04 ग्राम आउँछ यति मास भयो अब यो मास भयो यो मासको चाहिँ के निकाल्न पर्यो मोल निकाल्नु पर्यो सरी है यो मासको चाहिँ के गर्न पर्यो हामीले सिम्पली यो मासको चाहिँ मोल निकाल्छौं अब हेर नम्बर अफ मोल चाहिँ निकाल्न पर्यो यो दोस्रो कहाँ छ ओ अब मिटाए मैले यता
अनि मास निकालिसक्यो। मास निकाल्दाखेरि सिम्पली के गर्यौं हामी, मिलिग्राम छ ग्राममा चेन्ज गर्नको लागि के गर्यौं, डिभाइड बाइ 1000 गरेको। अब मोल निकाल्न पर्यो। मोल निकाल्यो भनेको गिभेन मास हामी यसरी निकाल्छौं नि, गिभन मास अपन मोलिकुलर मास। अब मोलिकुल्सको कुरो आछ, हाइड्रोजन मोलिकुल फर्ममा लिने मोलिकुलर मास है। गिभन मास तिम्रो कति रहेछ, 0.04 ग्राम रहेछ। डिभाइडेड बाइ कति हो, 2 ले चाहिँ भाग गर्ने, किनभने मोलिकुलर मास अफ हाइड्रोजन तिम्रो S2 मोलिकुल हो। यसको मास चाहिँ कति आउँछ तिम्रो, 2 ग्राम हुन्छ है S2 मोलिकुलको। यसरी गर्यो भने कति आउँछ तिम्रो, 0.02 मोल भयो। यो चाहिँ मोल भयो। टोटल मोल चाहिँ यति रहेछ। त्यो जार भित्र, त्यो एउटा भेसल भित्र चाहिँ यति टोटल मोल रहेछ। अब हामी नम्बर अफ मोलिक्युल्स, देन नम्बर अफ मोलिक्युल्स दिएको छ, नम्बर अफ मोलिक्युल्स अफ हाइड्रोजन मोलिक्युल जुन चाहिँ निकालिएको छ, नम्बर अफ मोलिक्युल्स कति निकालियो त्यहाँबाट, 3 × 10⁻21 मोलिक्युल्स निकालिएको छ। त नम्बर अफ मोलिक्युल्सबाट चाहिँ हामी यहाँबाट पनि मोल निकाल्न सक्छौं। मोल निकाल्न के गर्नुपर्छ, नम्बर अफ मोलिक्युल्स के गर्ने, डिभाइडेड बाइ एभोगाड्रोज नम्बरले चाहिँ डिभाइड गर्ने है। फर्मुला चाहिँ नबिर्सिनु, मोल इक्वल टु नम्बर अफ मोलिक्युल्स अपन एन ले त भाग गर्ने हो। अब नम्बर अफ मोलिक्युल्स दिएछ, त्यसपछि हामी निकालौं। नम्बर अफ मोलिक्युल्स तिम्रो 3 × 10⁻21 डिभाइडेड बाइ 6.023 × 10⁻23 कति आउँछ तिम्रो, ल क्याल्कुलेट गर। ल म पनि क्याल्कुलेट गरे, तिमीहरु पनि क्याल्कुलेट गर कति आउँछ। 3 × 10⁻21 डिभाइडेड बाइ 6.023 × 10⁻23 3 डिवाइडेड बाई 6.023 3 डिवाइडेड बाई दिस 0.4 कति आउँछ तिम्रो, यसरी गरौँ 4.9 लेखौं इन्टु 10 दी पावर। अब यो चाहिँ माथि गयो भने कति हुन्छ, -2 अनि त्यसपछि एउटा -3 10 दी पावर -3 मोल हुन्छ है, 10 दी पावर -3 मोल हुन्छ। अब हामी चाहिँ रिमेनिङ नम्बर अफ मोल, यो भनेको चाहिँ नम्बर अफ मोलिक्युल्स निकालिएको छ। नाउ नम्बर अफ मोल लेफ्ट इनसाइड द भेसल, कति चाहिँ लेफ्ट भएको होला, कति चाहिँ लेफ्ट भएको छ भेसल भित्र। नम्बर अफ मोल लेफ्ट, नम्बर अफ मोल लेफ्ट कसरी निकाल्ने, टोटल मोलबाट घटाउने 0.02 माइनस 4.98 इन्टु 10 दी पावर -3 सँग चाहिँ के गर्ने, घटाउने। अब कति आउँछ तिम्रो, ल क्याल्कुलेट गर सबैजना, क्याल्कुलेट गर्यो भने कति आउँछ, लेफ्ट नम्बर अफ मोल्स 0.0 यति आउन पर्यो, 0.015 यतिसम्म लेख्दा पनि भइगयो। यति मोल्स चाहिँ तिम्रो त्यो भेसल भित्र चाहिँ रिमेनिङ रहेछ। दिस मच मोल्स इज रिमेनिङ इनसाइड द भेसल। नम्बर अफ मोलिक्युल्स बाट पनि मोल निकाल्छौं। पहिला टोटल मोल निकाल्ने, टोटल मोल निकालिसकेपछि त्यो मोलिक्युल्सको पनि मोल निकाल्ने हो। मोल निकालिसकेपछि तिम्रो के हुन्छ, 4.98 है। टोटल मोल्स बाट चाहिँ यो जुन मोलिक्युल्स वाला मोल छ त्यो घटाइदियो भने हामी के पाउन सक्छौं, त रिमेनिङ नम्बर अफ मोल्स चाहिँ पाउन सक्छौं। ल अहिलेको लागि चाहिँ यति गरौँ। अब आउने चाहिँ नेक्स्ट टपिकमा चाहिँ हामी नेक्स्ट लेक्चरमा चाहिँ अरु थप चाहिँ मोल रिलेटेड चाहिँ न्युमेरिकल चाहिँ लिएर आउँछौं अनि प्र्याक्टिस गर्ने है। ओके।